सो नयाँ च्याप्टर हो यो, च्याप्टर 11, पिरियोडिक मोसन है। यसको अर्को नाम हो सिम्पल हार्मोनिक मोसन भनेर पनि कुनै कुनै बुकमा छ है, सिम्पल हार्मोनिक मोसन भनेर राखेको च्याप्टर 11 है। र पिरियोडिक मोसन भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि रिपिट हुने मोसन है। पिरियोडिक भन्ने बित्तिकै रिपिट हुने है, जस्तै कुनै प्लानेटरी मोसन भयो है, सनको वरिपरि के हुन्छ, अर्थ घुम्छ यसरी है, एक चक्कर एक साइकल घुमेर आउँछ यसरी, यसरी घुमेर आउँछ, त्यसपछि के गर्छ, फेरि रिपिट गर्छ है, यसरी फेरि रिपिट गर्छ, गर्छ कि गर्दैन, गर्छ है। अब कुनै यस्तो सर्कुलर मोसनमा कुनै बडी छ यसरी हिँडिरहेको छ सर्कुलर मोसनमा, एक चक्कर घुमेर आयो यसरी है, त्यसपछि फेरि रिपिट गर्छ भने त्यस्तोलाई हामी पिरियोडिक मोसन भन्छौँ है, त्यस्तोलाई हामी पिरियोडिक मोसन भन्छौँ। र यो एक चक्कर घुमेर आयो है, त्यसपछि फेरि घुम्न थाल्यो भनेपछि यसको पिरियड कति त है, कति टाइम लाग्यो त यसको पिरियड भनेको, कति कति टाइममा चाहिँ यसले रिपिट गर्यो त, कति टाइमपछि त फेरि त्यही मोसन रिपिट गर्न थाल्यो, त्यसलाई भन्छ हामी टाइम पिरियड है, अथवा पिरियड भने नि भयो है, ठिक छ, टाइम पिरियड अथवा पिरियड, त्यसको कति टाइमपछि चाहिँ त्यसले चाहिँ फेरि त्यही मोसन दोहोऱ्याउँछ है, पिरियोडिक मोसनमा त्यस्तो कुराहरू हुन्छ। अब पिरियोडिक मोसनको अर्को इक्जाम्पल टु एन्ड फ्रो इक्जाम्पल है, जस्तै कुनै पार्टिकल यसरी ओसिलेट गरिरहेछ, यता गइरहेछ फेरि ब्याक आइरहेछ, फेरि के गर्छ, यता जान्छ फेरि के गर्छ, फेरि ब्याक आउँछ, भनेपछि यसको साइकल भनेको के हो, एकचोटि यसरी गएर यसरी फर्किनु यसको एकचोटि साइकल हो है। वान साइकल भनेको एकचोटि यसरी जानु त्यसपछि फर्केर आउनु, त्यो चाहिँ एकचोटि यसको साइकल भयो। अब रिपिट हुने भनेको अब फेरि यसरी जान्छ फेरि यसरी आउँछ, त्यो चाहिँ रिपिट भएको हो, ठिक छ, यसरी जान्छ र जहाँबाट स्टार्ट भएको त्यही पोजिसनमा आएपछि बल्ल त्यो चाहिँ एउटा कम्प्लिट साइकल हुन्छ त्यसको, ठिक छ। टु एन्ड फ्रो मोसन इज अ एनदर इक्जाम्पल अफ पिरियोडिक मोसन है। अब यसको पनि के हुन्छ, पिरियड हुन्छ, कति टाइमपछि यसले आफ्नो मोसनलाई दोहोऱ्याएको छ है, यसरी गएर यसरी आउँछ फर्केर, त्यसपछि के गर्छ, फेरि यसरी जान्छ फेरि यसरी आउँछ, अब यो दोहोऱ्याएको दोहोऱ्याइ गर्छ है, रिपिट गरेको गरे गर्छ, भनेपछि यसको पिरियड भनेको कति टाइमपछि यसले रिपिट गर्छ है, कति टाइमपछि रिपिट गर्छ, त्यो चाहिँ यसको टाइम पिरियड भयो है, टाइम पिरियड, अथवा टाइम पिरियडलाई पनि के भन्न सकिन्छ, टाइम टेकन टु कम्प्लिट वान साइकल, यसरी गएर यसरी फर्केर आफ्नै पोजिसनमा आयो, आफ्नै ठाउँमा इनिसियल ठाउँमा आयो भने त्यसलाई कति टाइम लाग्यो त त्यो गर्नको लागि, एक साइकल हान्नको लागि कति टाइम लाग्यो त, त्यो भनेको हाम्रो टाइम पिरियड भयो, अथवा के, अथवा त्यसलाई अर्कोचोटि रिपिट गर्नलाई है, एक एकचोटि गरेर अर्कोचोटि गर्नको लागि कति टाइम कति टाइमको इन्टरभलमा कति टाइम इन्टरभलमा त्यसले रिपिट गरिरहेछ त, त्यही मोसन त्यसले रिपिट गरिरहेछ, तर कति टाइमको इन्टरभलमा त्यो रिपिट गरिरहेछ, त्यसले पनि टाइम पिरियड नै भन्न सकिन्छ, ठिक छ, एउटै कुरा हुन्। त्यस्तै हाम्रो अर्को इक्जाम्पल छ पेन्डुलम क्लक, पेन्डुलम क्लक देखेको छ, यसरी हुन्छ पेन्डुलम जस्तो क्लक त हुन्छ है, तर यसमा एउटा एक्स्ट्रा के हुन्छ, पेन्डुलम हुन्छ, त्यो पेन्डुलम के गर्छ, ओसिलेट गर्छ, यसरी जान्छ फेरि फर्केर यसरी आउँछ, फेरि यसरी जान्छ फेरि फर्केर आउँछ, यसरी यसरी गरेको गरे गर्छ, यसरी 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 है, यता जाने फेरि आउने आउने जाने आउने जाने गरेको हुन्छ है, यसलाई पनि के भन्न सकिन्छ, पिरियोडिक मोसन है, यसलाई पनि पिरियोडिक मोसन भन्न सकिन्छ है। त जेनरल्ली कुनै पनि बडीले किन आफ्नो मोसन दोहोऱ्याउँछ त, किन रिपिट गर्छ त भन्दाखेरि, त्यसमा एउटा के भन्न सकिन्छ भन्दाखेरि रिस्टोरिङ फोर्स हुन्छ है, रिस्टोरिङ फोर्स हुन्छ, जुन चाहिँ सपोज एउटा मैले के माने, यसरी भाँडो माने है, यो दिस इज अ बाउल, बाउल भनेको हुन्छ इङ्ग्लिसमा, भाँडो हो यो एउटा है, यसमा चाहिँ मैले गुच्छा राखिदिएँ, स्फेरिकल मार्बल भनौँ न है, यो मार्बल यसरी यहाँबाट गुर्काइदिए यसरी तल जान्छ, तल गएपछि फेरि के गर्छ, यसरी यहाँ माथिसम्म जान्छ,
फेरि माथि भएपछि फेरि के आउँछ तल आउँछ। भनेपछि यहाँ दुइटै केसमा के भइरह, यहाँ चाहिँ हाई भेलु, यहाँ चाहिँ एउटा भेलोसिटी गेन गरिसकेको हुन्छ, त्यही भएर भेलोसिटीको कारण माथि जान्छ है। माथि गइसके पछाडि त जहिलेसुकै के हुन्छ, ग्राभिटी त तलतिर लाग्छ होइन, यसरी के गर्छ ग्राभिटेसनल फोर्सले फेरि तान्छ यसलाई, फेरि यो तल आउँछ। तल आएपछि के हुन्छ, यसको भेलोसिटी फेरि बढिसकेको हुन्छ, त्यो भेलोसिटी बढिसके पछाडि फेरि यो यहाँ यहाँ आएर रोकिन्न के है, एकचोटि भेलोसिटी पाइसकेपछि त्यो हिँडी हिँड्ने त्यसको मौका हो, त्यो हिँडिहाल्छ यसरी है। फेरि यहाँ माथिसम्म जान्छ, फेरि के हुन्छ यसलाई, यसको भेलोसिटी घट्दै घट्दै जान्छ यहाँ माथिसम्म जाँदाखेरि, किन त्यही फोर्स अफ ग्राभिटीले, ग्राभिटी यता तलतिर लाग्छ होइन, त्यसको केही कम्पोनेन्ट जी साइन थिटा यतातिर लाग्छ के है, जी त यतातिर लाग्छ होइन, फोर्स अफ ग्राभिटी है। भनेपछि यसलाई हामी यसरी रिजल्भ गर्न सकिन्छ क्या, यसरी रिजल्भ गर्न सकिन्छ जी साइन थिटा यसरी कति हुन्छ है, रिजल्भ गरेर कति हुन्छ हो, त्यो त्यो कम्पोनेन्ट त्यतातिर लाग्छ र त्यसलाई त्यतातिर तान्छ है। भनेपछि यो यतातिर मुभ गर्दाखेरि यसको भेलोसिटी घट्दै घट्दै जाने भयो है, जिरो पुगिसकेपछि फेरि यसरी तानेपछि फेरि यो के हुने भयो त, यतातिर आउने भयो है, यसरी आउने भयो, फेरि यहाँ भेलोसिटी हुन्छ, फेरि यो माथि जान्छ, यसरी दोहोराएको दोहोऱ्याइ गर्छ। र हामीले यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि, यहाँ हुँदाखेरि पनि रिस्टोरिङ फोर्स यतैतिर है, यहाँ हुँदाखेरि पनि रिस्टोरिङ फोर्स कतातिर, रिस्टोरिङ फोर्स यतैतिर छ है, हेर त यहाँ जहाँ हुँदाखेरि पनि रिस्टोरिङ फोर्स कतातिर, मिन पोजिसनतिर छ है, यसलाई हामी मिन पोजिसन भनौँ, यसलाई हामी मिन पोजिसन भन्छौँ, यिनीहरूलाई हामी एक्सट्रिम पोजिसन भन्छौँ, ठिक छ, यसलाई एक्सट्रिम पोजिसन भन्छौँ। भनेपछि रिस्टोरिङ फोर्स जहिलेसुकै मेन पोजिसनमा हुँदाखेरि है, ठिक्क बिचतिर हुँदाखेरि चाहिँ यो बडी हिँडेको हिँडै गर्छ, पिरियोडिक मोसन त्यसरी त्यसले रिपिट गरेको गरै गर्छ है, यो चाहिँ यसको कारण हो, ठिक छ, ठिक छ है। भनेपछि ड्युरिङ सच रिपिटेड मोसन द पार्टिकल कभर्स इक्वल डिस्प्लेसमेन्ट अन आइदर साइड अफ मेन पोजिसन, यो मेन पोजिसन हो भने है इक्वल डिस्प्लेसमेन्ट कभर गर्छ, यतातिर जति हिँड्छ यसरी जान्छ माथि, त्यो यतातिर पनि त्यति नै डिस्प्लेसमेन्ट जान्छ, ठिक छ, ठिक छ है। त्यो त यत्तिकै पनि हामीले भन्न सक्छौँ होइन, यतातिर जति जान्छ यता पनि त्यति नै जाने भयो, भयो कि भएन, भयो है। भनेपछि मेन पोजिसनबाट चाहिँ दुवै साइडतिर इक्वल डिस्टेन्स जाने भयो है। र इट इज अल्सो कल्ड एज बाउन्डेड मोसन, योभन्दा पर जान्न है, बाउन्डेड मोसन भयो क्या यहाँदेखि, द मोसन बिङ कन्फाइन्ड विथ इन विल डिफाइन्ड लिमिट भने है के है। ल बाउन्डेड मोसन भनेको कस्तो भनेदेखि, बाउन्डेड मोसन भनेको आफ्नो पाथ छोडेर कतै नजाने, ठिक छ, आफ्नो पाथ छोडेर कतै नजाने, पाथभन्दा बाहिर नजानेलाई बाउन्डेड मोसन भन्छ है, एउटा पाथमा हिँडिराख्ने है, आफ्नो पाथमा आफ्नो बाटोमा हिँड्नेलाई बाउन्डेड भन्छ है। अब चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ यो के भन्यो भन्दाखेरि, यसको कज है, हामीले चाहिँ कुनै बडी चाहिँ किन आफ्नो मोसनलाई रिपिट गर्छ भन्दाखेरि, हामीले त्यसको कज चाहिँ के भन्यो, रिस्टोरिङ फोर्स जहिले चाहिँ कि मेन पोजिसनमा लाग्छ है। यो भन्दाखेरि हामीले चाहिँ एउटा कुरा बिर्स्यौँ, रिस्टोरिङ फोर्स चाहिँ भेरिएबल हुनुपर्छ है, रिस्टोरिङ फोर्स चाहिँ यहाँ के छ भन्दाखेरि, रिस्टोरिङ फोर्स, यो रिस्टोरिङ फोर्स यो पोजिसनमा हुँदाखेरि अलि ठुलो हुन्छ, यसरी तल आउँदाखेरि के हुन्छ, यसको रिस्टोरिङ फोर्स घट्दै घट्दै जान्छ, ठिक छ, रिस्टोरिङ फोर्स घट्दै घट्दै जान्छ, रिस्टोरिङ फोर्स घट्दै घट्दै जान्छ, यो पोजिसनमा नो रिस्टोरिङ फोर्स है, यो पोजिसनमा हुँदाखेरि रिस्टोरिङ फोर्स छैन कतैतिर है, फेरि यो पोजिसनमा आउँदाखेरि के भयो, रिस्टोरिङ फोर्सको डिरेक्सन यता भयो है, रिस्टोरिङ फोर्सको डिरेक्सन यतातिर भयो, ठिक छ, रिस्टोरिङ फोर्सको डिरेक्सन यतातिर भयो, रिस्टोरिङ फोर्सको डिरेक्सन यतातिर भयो। अब यहाँबाट फेरि यो यिनीहरू पोजिसन हुन् है, यिनीहरू पोजिसनमा ठ्याक्कै यो बडी यता मुभ गरे पनि उता मुभ गरे पनि रिस्टोरिङ फोर्स यतै हुन्छ, ठिक छ, पोजिसन भनेको यो मैले है, यो पोजिसनमा नो म्याटर बडी कता मुभ गरिरहेछ, हाम्रो रिस्टोरिङ फोर्सको डिरेक्सन यतैतिर है, यतैतिर, ठिक छ, यहाँसम्म ठिक छ है। र रिस्टोरिङ फोर्स यसरी चेन्ज हुनुलाई, यो चेन्ज भएको र एउटैतिर मेन पोजिसनतिर
देखाउनेलाई है मेन पोजिसन तिर डिरेक्सन भएकोलाई भएको भएर चाहिँ हाम्रो के भयो बडी चाहिँ रिपिट गरेको गरे गर्छ ठीक छ बडी चाहिँ रिपिट गरेको गरे गर्छ र अर्को कुरा के छ sin sin and cosine are only trigonometric ratios sin function भन्ने सुन्यो होला है 10 9 10 तिर पढ्यो होला sin भन्ने एउटा फंक्शन छ त्यसलाई भन्छ trigonometric function sin अर्को फंक्शन छ cosine s i n sin अर्को छ cosine यो दुईटा फंक्शन के छ पीरियोडिक छ है किन यसको चाहिँ अरु फंक्शन चाहिँ पीरियोडिक छैनन् टेन्जेन्ट कोटेन्जेन्ट इनहरु के छैनन् पीरियोडिक छैनन् यो साइन फंक्शन र कोसाइन फंक्शन चाहिँ पीरियोडिक छन् पीरियोडिक भन्नाले कस्तो भन्दाखेरि इनहरुको भ्यालु है रिपिट हुन्छ फर एंगल यसरी एंगल जति ले पनि इनहरुको चाहिँ भ्यालु यो एंगल हो है साइन थीटा भन्ने हुन्छ नि हो थीटा भनेको एंगल हो डोमेन है फंक्शन भनेको साइन हो अब यो मैले चाहिँ यो एंगल लाई साइन भित्र फंक्शन भित्र हाले भने साइन भनेको एउटा के हो फंक्शन हो एउटा मेसिन हो ठीक छ मैले यहाँ के दिए एंगल इनपुट दिए इनपुट दिएपछि मेरो आउटपुट आउँछ एउटा भ्यालु जुन साइन ले दिन्छ साइन थीटा गरेपछि यो मेसिनमा साइन थीटा भएपछि ठ्याक्क भ्यालु आउँछ है जुन भ्यालु चाहिँ साइन थीटा हुन्छ है अब मैले 0 दिए भने यहाँ 0 आउँछ है थीटा इज इक्वल टु 0 दिए भने थीटा इज इक्वल टु 30 डिग्री दिए भने यहाँ मेरो कति आउँछ 1/2 आउँछ त्यस्तै हो है तर त्यो भ्यालु चाहिँ साइन ले दिने भ्यालु चाहिँ कहाँ देखि कहाँ सम्म हुन्छ 1 देखि -1 सम्म हुन्छ 1 देखि -1 सम्म हुन्छ साइन 0 हुँदाखेरि 0 भयो 90 हुँदाखेरि 1 हुन्छ फेरि 180 हुँदाखेरि 0 हुन्छ 270 हुँदाखेरि -1 र 360 हुँदाखेरि फेरि 0 पुग्छ यसरी हाम्रो एउटा यसरी हुँदाखेरि अब के हुन्छ अब चाहिँ रिपिट हुन्छ ठीक छ अब के हुन्छ अब रिपिट हुन्छ अब चाहिँ मैले चाहिँ यो 360 आइ सक्यो अब फेरि 90 जोड त यसमा कति हुन्छ फेरि अब के भयो रिपिट भयो यो हेर त यहाँ यसरी रिपिट हुने काम मात्रै गरेछ है भनेसी यही कुरा रिपिट भयो कि भएन यहाँ यही ग्राफ के भयो यहाँ रिपिट भयो है यो ग्राफ मैले यसरी यहाँ गराए है यही ग्राफ के भयो यहाँ रिपिट भयो यसरी अब यो रिपिट हुन्छ यसरी भनेसी हाम्रो कतिमा रिपिट भयो यो हाम्रो रिपिट भयो यतिमा त्यो भनेको हाम्रो 2 पाई हो है 2 पाई मा हाम्रो के भछ रिपिट भयो 2 पाई बाट हाम्रो रिपिट हुन थालेछ है भनेपछि हाम्रो 2 पाई के हो पीरियड हो यसको है साइन को पीरियड के हो 2 पाई हो ठीक छ पीरियड भनेको साइन को 2 पाई हो यो चाहिँ रिपिट भएको भएर के भयो पीरियडिक भयो साइन फंक्शन इज पीरियडिक अनि यसको पीरियड चाहिँ 2 पाई हो है ठीक छ यहाँसम्म ठीक छ है त्यस्तै हाम्रो कोसाइन फंक्शन पनि के छ पीरियडिक छ कोसाइन फंक्शन त्यो पनि पीरियडिक छ त्यो पनि यसरी हाम्रो के हुन्छ यसको साइन 0 ए cos 0 हुँदाखेरि त्यो 1 हुन्छ त्यसपछि 90 मा 0 हुन्छ यसरी हाम्रो यसरी हुन्छ ठीक छ अब फेरि हाम्रो यहाँबाट के भयो रिपिट हुन थाल्छ यो फेरि सेम कुरा यहाँ रिपिट हुन्छ अब ये ठीक छ यहाँ जे थियो त्यही रिपिट भयो यो ग्राफ cos को पनि के भयो ग्राफ रिपिट भयो यस्तो ग्राफ यहाँ थियो त्यही ग्राफ फेरि यहाँ यसरी रिपिट भयो है भनेपछि यसको पनि के हुने रहेछ रिपिटिङ हुने रहेछ यो पनि के भयो पीरियडिक भयो र यसको पीरियड कति भयो 2 पाई नै भयो यसको पीरियड पनि ठीक छ है यो चाहिँ म्याथमा पनि पढ्छौ है 11 को म्याथमा पढिन्छ यो यसको पीरियड निकाल्न है भनेसी पीरियडिक भनेको त्यो कुरा रहेछ र हामी चाहिँ यो हाम्रो चाहिँ पीरियडिक मोशनहरुलाई हामी चाहिँ यो फंक्शनहरुमा चाहिँ तिनीहरुको मोशनलाई लेख्न सक्छौ इक्वेसन तिनीहरुको मोशनको इक्वेसन हामी दिन मन लाग्यो हैन यसको मोशनलाई मैले एक्सप्लेन गर्न मन लाग्यो इक्वेसन हैन त्यो इक्वेसनमा चाहिँ यो साइन र कोसाइन वाला फंक्शनहरु आउन सक्छ है यस्तो फंक्शनहरुमा चाहिँ हामीले उनीहरुको मोशन चाहिँ एक्सप्रेस गर्न सक्छौ है पीरियडिक मोशनहरुलाई
साइन र कोसाइन को फंक्शन में एक्सप्रेस कर सकता इन टर्म्स अफ साइन और कोसाइन और कम्बिनेसन अफ बोथ। ठीक है, कि त साइन को फंक्शन में कि त कोसाइन को फंक्शन में कि त कम्बिनेसन अफ बोथ। ल हाम्रो चाहिँ पीरियोडिक मोशन को इंट्रोडक्शन सक्यो।